माइक्रोफोन अफ गर्नु होला तपाईहरुले कसको अनै छ अझै वरदानको विषयमा हेर्दै थियो अनि हामीले पहिलो आत्मिक वरदान चाहिँ चारवटा वरदानहरु प्रेरित अगमवक्ता अनि त्यसपछिबाट प्रचारक पास्टर र शिक्षक यो चारवटाको विषयमा हेरेका थियौं अनि प्रेरित अगमवक्ताको कुरा चाहिँ स्टप सिज भयो भन्ने कुरा हेरेका थियौं हैन अहिले चाहिँ प्रेरित अगमवक्ता छैन अनि यसैगरी 6 वटा सञ्चारका वरदानहरु हामीले हेर्यौं अस्तिको क्लासमा अनि आज चाहिँ हामी 8 वटा सेवकाईको वरदान सेवकाईको 8 वटा वरदानको विषयमा हामी हेर्ने छौं साच्चै नै यो महत्त्वपूर्ण कुरा हो यसमा 20 वटा वरदानको बारेमा उल्लेख गरेको छ अनि त्यसमध्ये हामीले चाहिँ 4 वटा र 10 वटा हेरिसक्यौ 8 वटा आज हेर्छौं भने अर्को क्लासमा चाहिँ 2 वटा त्यसलाई चाहिँ साइन गिफ्ट भनेर चिन्हात्मक वरदान भनेर हेर्ने छौं विशेष गरेर यो वरदान चाहिँ सेवकाईको लागि महत्त्वपूर्ण कुरा हो जबकि एउटा क्रिस्चियन चाहिँ मैले तपाईलाई सुरुमा नि भनेको थिएँ कि वरदान जब हामीसँग छ त्यसलाई चाहिँ हेर मसँग यस्तो क्षमता छ मसँग यो वरदान छ भनेर देखाउनको लागि होइन परमेश्वरको सेवकाई गर्नको लागि हो परमेश्वरको महिमा गर्नको लागि हो परमेश्वरको आराधना गर्नको लागि हो र उहाँको नामलाई उच्च पार्नको लागि हो त्यसकारणले हामीसँग भएका यी वरदानहरुलाई यदि हामीले त्यतिकै राख्यौं भने यसले चाहिँ परमेश्वर चाहनुहुन्न यसलाई चाहिँ प्रयोग गरेको चाहनुहुन्छ अनि कति कुरा हामीले ट्यालेन्टको विषयमा हेर्दा चाहिँ ट्यालेन्ट चाहिँ वरदान होइन र यो चाहिँ वरदान चाहिँ परमेश्वरले हामीलाई मुक्तिको समयमा कमसे कम एउटा भन्दा धेरै वरदानहरु दिन सक्नुहुन्छ र ती वरदानलाई चाहिँ परमेश्वरको सेवाको लागि महत्त्वपूर्ण तरिकाले चलाएको परमेश्वर चाहनुहुन्छ हरेक विश्वासीले त्यो वरदानलाई चाहिँ परमेश्वरको महिमाको लागि परमेश्वरको सेवाको लागि चलाएर जस्तै त्यो वरदानलाई हामीले त्यतिकै राख्यौं भने त्यसलाई चाहिँ भनौं न त्यसै राखेको चाहनुहुन्न र आज हामी हेर्ने वरदान चाहिँ सेवकाईको वरदान 8 वटा वरदानलाई हेर्ने छौं यहाँ चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि यो चाहिँ सेवकाईको लागि महत्त्वपूर्ण कुरा हो याद गर्नुहोस् यसो ख्रीष्टको शरीरको अंगहरुको छुट्टा छुट्टै काम हुन्छ भनेर हामीले हेरेका थियौं त्यही किसिमले चाहिँ यो सेवकाई गर्नको लागि परमेश्वरले मलाई जुन किसिमको वरदान दिनुभएको छ सेवकाईलाई माथि पुर्याउनको लागि त्यो वरदानलाई चाहिँ हामीले प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ त्यो वरदानलाई चाहिँ हामी परमेश्वरको महिमाको लागि प्रयोग गरेको चाहनुहुन्छ आफू असल आफू राम्रो हुनु होइन र त्यो 8 वटा सेवकाईको वरदानमा पहिलो वरदान चाहिँ हामी हेर्छौं अगुवा यो चाहिँ जस्तै यो अगुवा भन्नाले चाहिँ कुनै पनि कुराको अगुवा हुन सक्छ जुनै सुकै कुराहरुको अगुवा हुन सक्छ यो चाहिँ रोमी 12 को 8 जसले अगुवाई गर्छ उसले यत्नसित गरोस् याद गर्नु जसलाई परमेश्वरले अगुवाईको वरदान दिनुभएको छ यी कुराहरु हामी देख्न सक्छौं हैन सानै त्यो जब उसले विश्वास गरिसकेपछि उसको लगाव उसको सबै कुरा चाहिँ सेवकाईकोतिर अगाडि बढ्दै गएको हुन सक्छ त्यसो भएको भएर यो अगुवाईको वरदान यो अगुवाको वरदान चाहिँ महत्त्वपूर्ण यो वरदान भएको मानिसले चाहिँ परमेश्वरको उद्देश्य पत्ता लगाउँछ र चर्चको सेवामा लाग्दछ याद गर्नु परमेश्वरले चर्चमा विभिन्न किसिमका सेवाहरू सेवकाईहरू छ मैले सुरुमै भन्थे यो चाहिँ के हो सेवकाईको वरदान हो अनि यो सेवकाईको वरदान चाहिँ विभिन्न चर्चमा एउटा मात्रै सेवा हुँदैन विभिन्न किसिमका किनभने पुरै अंगको बेग्ला बेग्लै काम भए जस्तै चर्चमा सेवकाईको लागि महत्त्वपूर्ण काम अब यो अगुवा गर्ने काम पनि हामीले हेर्न सक्छौं थुप्रै कुराहरू जस्तै उदाहरणको लागि दिदीबहिनी संगतिको अगुवाहरू अगुवाई गर्ने या सम्मेलनको अगुवाई गर्ने या यो झुण्डको अगुवाई गर्ने विभिन्न किसिमका या बाइबल कलेजको अगुवाई गर्ने जेसुकै कुराहरुको पनि अगुवाई गर्ने कुरातिर महत्त्वपूर्ण कुरा हुन्छ त्यसकारणले यी किसिमका वरदान भएका मानिसले परमेश्वरको सेवाको लागि यी कुराहरु चलाएको परमेश्वर चाहनुहुन्छ यो मानिसले जहिले पनि मण्डलीको सेवाकारीमा मानिसहरुले अगुवाई मानिसहरुको चाहिँ उसले अगुवाई गर्छ त्यो अगुवाई चाहिँ हेर है जस्तै उदाहरणलाई मैले यो पोस्ट पाएँ अब म त्यो पोस्टमा छु भने त्यो पोस्टलाई चाहिँ परमेश्वरको महिमा गर्ने किसिमले एउटा नम्रताको कुराले या यो संसारको कुरा भन्दा टोटली फरक किसिमले चाहिँ उसले यसलाई प्रयोग गरेको हैन नम्रता साथ उत्साह दिँदै उसले चाहिँ यसलाई प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ यस्तो वरदान भएको व्यक्तिले सम्मेलन आयोजना गर्न
झुण्ड खडा गर्न, बाइबल कलेज स्थापना गर्न, बाल सङ्गति, युवा सङ्गति चलाउन अगाडि बढ्छ। याद गर्नुहोस्, मैले तपाईँलाई बताएको कुरा यी किसिमका वरदान भएका मान्छेले होइन, यी किसिमका मलाई त्यस कारणले मैले जहिले पनि एउटा कुरा के गर्ने गरेको छु भने जसलाई जुन किसिमको वरदान छ उसले त्यतातिर आफ्नो लगावलाई प्रयोग गर्छ, त्यतातिर आफ्नो लगावलाई लान्छ र उसले त्यसलाई चाहिँ निर्माण गर्नको लागि, त्यसलाई बनाउनको लागि चाहिँ उसले अगाडि जान्छ। त्यसो भएको भएर यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो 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 अगुवाको वरदान, यो वरदान पाएका मानिसहरूले त्यस कारणले धेरै क्षेत्रहरूमा यी वरदान पाएका मण्डलीको विकास गर्नको लागि चाहिँ यी किसिमका कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा थुप्रै कुराहरूमा होइन, झुण्ड खडा गर्न, याद गर्नुहोस् कसैलाई पास्टरी त्यो एउटा झुण्डको अगुवाई गर्नको लागि उसँग त्यो किसिमको कुराहरू हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ यो वरदान भएका मान्छे, कसैले बाइबल कलेज स्थापना गर्न हुन सक्छ, कुनै एउटा अर्फनेज स्थापना गर्न, याद कसैलाई याद। त्यस कारणले मैले जहिले पनि चर्चमा पनि एउटा कुरा भन्ने गर्छु, जोसँग त्यो कलिङ छ, त्यो बोलावट छ, त्यो वरदान छ, उसले चाहिँ त्यो कुरा गर्नको लागि महत्त्व। त्यस कारणले आफ्नो वरदानलाई पत्ता पाएर, याद गर्नुहोस्, हामीले अरूसँग दाँजेर होइन, अरूसँग हेरेर होइन, हामीलाई परमेश्वरले जुन वरदान दिनुभएको छ त्यही वरदान। यदि तपाईँलाई त्यो खालको वरदान छैन भने तपाईँले यसलाई नो भन्नुपर्छ। कहिलेकाहीँ चर्चले दिएको कुरा हुन्छ नि, चर्चले यो कुरा गर्नुहोस् भन्दाखेरि मानिसहरूले त्यही कुरा गर्न चाहन्छन् होइन, त्यही कुरा कति गर्न चाहँदैन। तर त्यो अगुवाको वरदान कुनै पनि क्षेत्रमा यदि तपाईँले यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने यो महत्त्वपूर्ण कुरा हो। याद गर्छु, यी कुराहरूमा चाहिँ यी वरदान पाएका मानिसहरू हुनेछन्। अगुवाको वरदान चाहिँ सेवकाईको निम्ति, याद गर्नु, परमेश्वरले दिनुभयो हो। अब म यो ठुलो अगुवा भएँ, अब म ठुलो अगुवा भएर चाहिँ मेरो यो किसिमको कुरा भएको भन्नको लागि होइन, यो चाहिँ सेवकाईको लागि यो महत्त्वपूर्ण कुरा। दोस्रो, त्यसपछि यही सेवकाईको वरदानको दोस्रो प्रशासनको वरदान। याद गर्नुहोस्, चर्चको सबै प्रशासनिक सेवाहरू मिलाउने किसिमका वरदान भएको, यो पनि रोमी 12:8 हेऱ्यो भने हामी देख्छौँ, पहिलो कोरिन्थी 12:28 पनि यी कुरा देख्छौँ। पावलले चाहिँ प्रशासनको वरदान भएकाहरूलाई, ग्रिक शब्द चाहिँ KUBERNESIS, कुब्रेनेसिस, जसको मतलब चाहिँ बगाललाई अगुवाई गर्ने हुन्छ। याद गर्नु, प्रशासनिक तरिकाले अगुवाई गर्ने, याद गर्नु, प्रशासनिक तरिकाले यसलाई अगुवाई गर्ने हुन्छ। जस्तो वरदान भएको व्यक्तिले कुनै पनि काम योजनाको निम्ति ठुलो दर्शन देख्छ। याद गर्नुहोस्, अब भन्नु बाइबल स्कुलकै कुरा गर्दाखेरि उसले चाहिँ यसको लागि ठुलो दर्शन देख्छ। याद गर्नुहोस्, कुनै पनि कुरालाई भनौँ अर्को तर्फमा, याद गर्नुहोस्, एउटा झुण्ड स्थापना गर्ने कुरा पनि एउटा ठुलो दर्शन देख्छ उसले, एउटा ठुलो विचारको कुरा गर्छ उसले। त्यस कारणले त्यस्ता खालका व्यक्तिहरूले उसले चाहिँ कुनै पनि कुरामा चाहिँ त्यो वरदान भएको मानिसले दर्शन दिएछ। मैले एउटा उदाहरण भनेको, म सुरुमा क्रिस्चियन हुँदाखेरि चाहिँ जब क्रिस्चियन सोसाइटीसँग, क्रिस्चियन समाजसँग हामी चाहिँ धेरै नजिक हुन चाह्यौँ, अनि त्यसपछि नजिक हुन चाहेपछि अनि धेरै मलाई पनि त्यो धेरै कुराहरूको चाहिँ अगुवाई गर्ने इच्छा हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो सारा क्रिस्चियनको चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ एउटा चिहान निर्माण गर्ने कुरामा चाहिँ सबैले कुरा गरे। अनि त्यसमा एउटा सदस्य मलाई पनि बनाइयो होइन। अनि त्यो बनाइसकेपछि चाहिँ अनि त्यसको धारणा के हुन्छ भने, कुनै पनि ठुलो पहाड देख्यो भनेदेखि चाहिँ अब त्यतातिर नै ओहो यो चाहिँ चिहान भयो हुन्थ्यो भने जस्तै कुरा बुझ्नु। मैले भन्दाखेरि कुनै पनि क्षेत्रको हुनसक्छ तपाईँले भनौँ न, अब बाइबल स्कुलको हुनसक्छ, तपाईँले एउटा भनौँ चर्चका अरू पनि सेवकाईका क्षेत्रहरूको जुन प्रशासनिक काम गर्नको लागि चाहिँ तपाईँसँग ठुलो दर्शन, एउटा किसिमको कुरामा वाउ यसलाई चाहिँ ठुलो दर्शन साथ अगाडि लानको लागि उसले दर्शन देख्छ। क्रिस्चियन अर्गनाइजेसन वा चर्चलाई अगाडि बढाउनको लागि, चर्चको उद्देश्य पुरा गर्नलाई प्रशासनिक क्षेत्रमा अगुवाई गर्छ उसले चाहिँ प्रशासनिक क्षेत्रमा, तपाईँले बुझ्नु, चर्चका सबै व्यवस्था मिलाउनु। हुनसक्छ बाइबल कलेज हो भने बाइबल कलेजको प्रशासनिक क्षेत्रमा, हुनसक्छ युवा झुण्डको प्रशासनिक क्षेत्रमा चाहिँ जहिले पनि अगुवाई गर्छ। हामीले यी कुरालाई पनि विचार गर्नु आवश्यक छ। अनि क्षेत्रमा अगुवाई गर्छ र उसँग परमेश्वरको महिमाको निम्ति अरूसँग मिलेर काम गर्न सक्ने प्रतिनिधित्वहरू हुनु। उनीहरू भनेको कस्तो भने अरूसँग मिलेर काम गर्ने। यो जहिले पनि 8वटा मैले कुरा गरेँ नि सेवाको वरदान भने, यी चाहिँ सबै अरूसँग मिलेर
काम गर्नुपर्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण ती दर्शन भएका मान्छेले अरूसँग मिलेर काम गर्न सक्छन्, उसँग परमेश्वरको महिमाको निम्ति अरूसँग मिलेर काम गर्न सक्ने प्रतिनिधिहरू हुन्। उनीहरूले चर्चको प्रशासनिक कार्य, सेवा, सेमिनार, बाइबल कलेज र अन्य कार्यको लागि गर्ने गर्छन्। तिनीहरू रुपियाँ पैसाको सवालमा इमान्दारी हुन्छ। याद गर्नु, यी धेरै कुराहरू छन्। जस्तै यी सबै कुरामा चाहिँ इमान्दारीका साथ, यी सबै कुरामा चाहिँ परमेश्वरको इच्छा पूरा गर्नेको लागि खालि उसले एउटै दर्शन देख्छ कि परमेश्वरको महिमाको लागि। परमेश्वरले जुन जिम्मेवारी मलाई दिनुभयो, अब त्यो जिम्मेवारीलाई, जुन दर्शन मलाई दिनुभयो, त्यो दर्शनलाई, जुन वरदान मलाई दिनुभयो, त्यो वरदानलाई चाहिँ पूरा गर्ने कुरा गर्छ। उसले आफ्नो भन्दा पनि परमेश्वरको महिमा गर्ने कुरामा उसले आफूलाई समर्पित गर्छ। जहिले पनि परमेश्वरको प्रशंसा गर्ने कुरामा ऊ जहिले पनि समर्पित भएर अगाडि बढ्दछ। कुरा भन्नुभयो एउटा अगुवाको वरदान र अर्को कुरा प्रशासन। यो दुईटा चाहिँ लगभग उस्तै किसिमका कुराहरू हुन्। यसलाई एउटैमा पनि राख्न सकिन्छ, तर हामीलाई यी फरक फरक वरदान हुन सक्छ। यी वरदान भएका मानिसहरूले चाहिँ यी सबै कुरामा अगुवाई गर्छन्। यी सबै क्षेत्रमा परमेश्वरको महिमा गर्ने कुरामा जहिले पनि अगुवाई गर्छन्। यसलाई तपाईँले ध्यान दिनुहोस्, यसलाई विचार गर्नुहोस् कि यी सेवकाई भएका मानिसहरूले परमेश्वरको महिमाको लागि, परमेश्वरको प्रशंसाको लागि अरूसँग मिलेर नम्रता धारण गरेर परमेश्वरको सेवकको रूपमा आफूलाई प्रस्तुत गरेर परमेश्वरको सेवकाईलाई अगाडि बढाउने कुराहरू गर्छन्। त्यसकारणले प्रशासनको वरदान भएका मानिसहरू, त्यसकारणले परमेश्वरले मण्डलीमा सबै वरदानहरू दिनुहुन्छ। एउटैलाई सबै कुरा दिनुहुन्न। हामीले अगाडि खण्डमा हेरिसक्यौँ, उहाँहरूले सबै विश्वासीलाई फरक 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 वरदानहरू दिनुहुन्छ। जब ती वरदानहरूबाट हामी चाहिँ परमेश्वरको महिमा गर्ने, याद गरेर अगुवाई गर्नेले पनि परमेश्वरको महिमा गर्ने कुरा, प्रशासन गर्नेले पनि परमेश्वरको प्रशासन गर्ने कुराहरू, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई, परमेश्वरले दिनुभएको यी कुराहरूलाई पुरा गरेको चाहनुहुन्छ। अर्को तेस्रो हामी हेर्छौँ सेवा वा सहायता गर्ने वरदान। याद गर्नुहोस्, कति मान्छेको अब भनौँ न सेवा लिने हुन्छ भने कति मान्छेको सेवा दिने र चाहिँ सेवा गर्ने, सहायता गर्ने वरदान भएका मानिसहरू पनि हुन्छन् मण्डलीमा। याद गर्नु, परमेश्वरले मण्डलीमा सहायता गर्ने मानिसहरू पनि राख्नुहुन्छ। त्यसले गर्दाखेरि यो वरदानमा चाहिँ रोमी 12:7 हेऱ्यो भने यस्तो वरदान भएको व्यक्ति चर्चको व्यक्तिहरू वा शरीर वा क्रिस्चियनहरूलाई सहायता गर्न जहिले पनि तत्पर हुन्छ। हरेक समयमा, हरेक बेलामा ऊ जहिले पनि तत्पर हुन्छ। मण्डलीमा कुनै आवश्यक कुराहरू पर्ने बित्तिकै एउटा चर्चलाई सहायता गर्न, सहयोग गर्न जहिले पनि तयार हुन्छ। त्यसकारणले यो वरदान भएका मानिसहरू यसरी चाहिँ परमेश्वरको महिमाको लागि जहिले पनि तयार हुन्छन्। याद गर्नु, सर्भिस सेवाको चाहिँ ग्रीक शब्द चाहिँ डायाकोनिया, जस्तै DIAKONIA, यसको साधारण अर्थ चाहिँ सेवा गर्न भन्ने हुन्छ। सेवा, याद गर्नु, सेवा गर्ने, सहायता गर्ने कुराहरूमा चाहिँ जहिले पनि ऊ तयार हुन्छ। यो क्रिस्चियन परमेश्वरले दिनुभएको यो वरदानहरू, त्यसकारणले मण्डलीमा हामी यस्ता मानिसहरूलाई पनि देख्न सक्छौँ। हामीले यस्ता मानिसहरूलाई पनि विचार सेवा गर्नलाई तयार। याद गर्नु, कतिपय मान्छेहरू सेवा लिन मात्रै तयारी हुन्छन्, मतलब लिन मात्रै, वा सबैले मलाई सेवा गरिदियोस्। तर यस्ता मान्छे, यस्ता वरदान भएका मानिसहरू चाहिँ सेवा गर्न तयार हुन्छ। हरेक समयमा उनीहरू मण्डलीको अवस्थालाई देखेर सेवा गर्नलाई उनीहरू तयार हुन्छन्। वाउ, यो कुरालाई विचार, यदि तपाईँसँग यो वरदान छ भने तपाईँ आफैलाई आत्मिक खाँचोहरू प्रयोगात्मक रूपमा अरूले चाहिँ पुरा गरिरहेको पाउनुहुन्छ। याद गर्नु, तपाईँले यी कुराहरू, तपाईँमा वरदान छ भने तपाईँलाई जहिले पनि यही कुराहरू पुरा गर्नलाई, यही सेवाको कुराहरूलाई अगाडि बढाउनको लागि, यही सेवाको कुरालाई परमेश्वरको महिमा र प्रशंसा साथ अगाडि जानको लागि चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा छ। त्यसकारणले सेवाका वरदान भएका मानिसहरू चर्चमा हुन्छन् र ती मानिसहरूले यसो छ। र यी वरदान भएका व्यक्तिले मण्डलीमा सायद उनीहरूले कहिलेकाहीँ यस्तो कुरा मेच मिलाउने सेवामा, त्यहाँ जसैले कुरा यो कुरा कसैले पनि मिलाओस् नमिलाओ मलाई मतलब छैन, ऊ आफ्नै ध्याउन्नमा ऊ मेच मिलाइरहेको हुन सक्छ। मान्छेहरू बस्ने कुरालाई यहाँ बस्नुहोस् भनेर उसले आफ्नै तरिकाले उसले कुरा गरिरहेको हुन सक्छ, होइन। अर्को कुरा, चर्चमा बस्ने ठाउँ मिलाउने व्यवस्था गर्ने, सामान मिलाउने आदि कुराहरू, थुप्रै कुराहरू, होइन। कहिले चप्पल फुकाल्ने, चर्चमा चप्पल मिलाउने, यी किसिमका उसले सेवा गर्न मात्रै चाहन्छ। चर्चमा कुनै पनि कुराहरूको आवश्यकता देख्दा सेवा गरेर त्यसको महिमित कुरा गर्ने हुनसक्छ। चर्चको सरसफाइदेखि लिएर सबै कुरामा चाहिँ उसकोमा चाहिँ सेवा गर्ने मात्रै वरदान हुन्छ।
वो विश्वासीहरूलाई पनि सेवा गर्न, चर्चको शरीरलाई पनि सेवा गर्नलाई तयार हुन्छ। विश्वासीको खाँचोमा म सेवा गर्न सकौँ। याद गर्नु, उसँग पैसा नहोला तर उसको मन र उसले आफूले भ्याएसम्म त्यो कुरा गर्ने ऊ जहिले पनि तयार हुन्छ। यो कुरालाई विचार गर्नु, यो महत्त्वपूर्ण कुरा हामीले हेरिरहेका थियौँ। यो चाहिँ अरूको सेवाको लागि गरिन्छ। उसले आफ्नो कुरा वास्ता गर्दैन, ऊ अरूको सेवाको लागि। परमेश्वरले मलाई अरूको सेवाको लागि पृथ्वीमा राख्नु भएको छ। त्यसकारणले हामी अरूको, विशेष मण्डलीमा सेवाका वरदान भएका मानिसहरूले आफूलाई सेवा गर्ने कुरामा समर्पित गर्छन्, सेवा गर्ने कुरामा आफूलाई अगाडि बढाउँछन्, सेवा गर्ने कुरामा आफू अगाडि जान्छन्। यी कुराहरू, यी वरदान भएका मानिसहरू हुन सक्छन्। त्यसले गर्दा हामीले यसलाई पनि ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। सेवाको वरदान एउटा महत्त्वपूर्ण वरदान हो। याद गर्नुहोस्, महत्त्वपूर्ण कुराहरूमा कति मान्छेले मण्डलीमा भनौँ न अरू आफूसँग नभएका वरदानहरू, यो मानवीय स्वभावले गर्दा मसँग त्यो होस् कि भनेर कुरा गर्ने कुराहरू हुन सक्छ। तर परमेश्वरले मलाई जुन वरदान दिनुभएको छ, यदि सेवाको छ भने सेवाको कार्यको लागि, परमेश्वरको महिमा गर्ने कार्यको लागि अगुवाई गर्दै जानुपर्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले यसलाई हामीले चाहिँ के नठानौँ, धेरै हलुको नठानौँ। चौथो, कृपा। रोमी 12:8 कृपाको वरदान। जससँग कृपाको दान हुन्छ ऊ समस्यामा परेको मानिसहरूप्रति दयालु भएर उनीहरू जो शारीरिक मानसिक समस्यामा परेकाहरूलाई कृपा देखाउन चाहन्छ। याद गर्नुहोस्, उसले के गर्छ, यो कृपाको वरदान भएको मानिसले कृपाको वरदान भएको मानिसले चाहिँ ऊ समस्यामा परेको मानिसहरूप्रति दयालु भएर आएर त्यहाँ अरू कुनै कुरा हेर्न सक्दैन, त्यसको अरू कुनै पनि केस स्टडी गर्दैन, यसको पछाडि के छ, यो कस्तो छ। यहाँ कोही मानिस चर्चको समस्यामा छ भनेदेखि उसले त्यो समस्यालाई समाधान गर्नेतिर यो वरदान भएको मानिसले लाग्छ। जहिले पनि यो वरदान भएको मानिसहरू यो समस्या दयालु भएर उनीहरू जो शारीरिक मानसिक समस्यालाई कृपा देखाउन चाहन्छ, समस्यामा परेका चाहन्छ। त्यसो भएको भएर यो वरदान कसको आवाज आइरहेछ? माइक्रोफोन अन गर्नु भएको छ नि, अफ गर्नु होला। कृपा देखाउने भन्ने ग्रीक शब्द चाहिँ ELEOM, हजुर कसकोबाट माइक्रोफोन अन छ? माइक्रोफोन नेमा हो, राइट। अनि कृपा देखाउने भन्ने ग्रीक शब्द इलन भन्ने हो, लिएर चोट पाएकाहरूलाई, कमजोर वा सहायताबिन सताइएका व्यक्तिहरूलाई दया देखाउनु। याद गर्नुहोस्, कुनै पनि कुराले सताएका व्यक्तिहरूलाई, त्यो कमजोर व्यक्तिहरूलाई, सहाराविहीन व्यक्तिहरूलाई चाहिँ क्षमा देखाउनु हो। याद गर्नुहोस्, यसलाई प्रत्येक क्रिस्चियनहरू अरूसँग व्यवहार गर्दा कृपालु नै हुन्छन्, तर पनि मण्डलीमा केही व्यक्तिहरूलाई कृपाको वरदान हुन्छ। याद गर्नुहोस्, हामी क्रिस्चियनहरू सबै हामी कृपालु नै हुन्छौँ, किनभने हामीलाई परमेश्वरले कृपा गर्नुभयो, हामीलाई परमेश्वरले त्यो प्रेम गर्नुभयो। त्यसकारणले हामी यो किसिमको कुरामा अगाडि जान सक्छौँ। तर पनि यी कृपाको वरदान भएको व्यक्तिहरू चाहिँ कतिपयको कुरा चाहिँ मण्डलीमा विशेष प्रकारको वरदान परमेश्वरले मण्डलीमा चाहिँ कृपाको वरदान दिनुहुन्छ। त्यसो भएको भएर उनीहरूलाई गाह्रो परेको अवस्थाको बारेमा चिन्दछन्, खाँचोमा परेकाहरूको सेवा गर्न संवेदनशील भएर दयाता बुझ्ने हृदय हुन्छ। होइन, मतलब कुनैलाई केही किसिमको आवश्यकता पर्यो, याद गर्नु समस्या पर्यो भने दयाता साथ उसको कुराहरूलाई बुझ्ने किसिमको कुरा हुन्छ र कामद्वारा उनीहरूलाई प्रेम प्रकट गर्दछ। याद गर्नु, जति पनि कुरा दया देखाउने, कृपा देखाउने तर चाहिँ उसले त्यसलाई कार्यमा नगर्ने कुरा होइन, यसलाई चाहिँ उसले कार्यमा पनि गर्दछ र उसले कामद्वारा प्रेम प्रकट गर्दछ। याद गर्नुहोस्, यो कृपाको वरदान मण्डलीमा भएका मानिसहरू हुन्छन्, हामीलाई उनीहरूको यो सेवालाई उनीहरूले असल प्रकारले चलाएको परमेश्वर चाहनुहुन्छ। हरेक कसैलाई हुन सक्छ, त्यसकारणले उनीहरूलाई गाह्रो परेको अवस्थाको बारेमा चिन्दछन्, उनीहरूले थाहा पाउँदछन्। उनीहरूले जस्तै तपाईँले हेर्नु भनेदेखि एउटा उदाहरण हामी देख्छौँ। योसेफ जब जेलमा थिए अनि राजाको खाना बनाउने र
राजालाई पियाउने दुईजना मानिसहरू चाहिँ समस्यामा थिए। उनीहरूले सपना देखेर उनीहरू समस्यामा थिए अनि उनले सोध्दैछन् तपाईलाई के कुराको खाँचो, किन तपाईको अनुहार निहाउरो छ? हो त्यही किसिमका कुराहरू मण्डलीमा हुन्छ। याद गर्नुहोस् मण्डलीमा तपाईलाई कुनै समस्या छ कि, किनभने आज म तपाईको उनीहरूले त्यो खालको कुराहरू उनीहरूको मान्छेको हृदयमा उनीहरूको कुराहरू प्रकट गरेर उसले के भएको छ त्यसलाई बुझ्ने कुराहरू गर्दछन् र उनीहरूलाई प्रेमद्वारा कृपा देखाउन चाहन्छ। यस्ता वरदान भएका मानिसहरू जहाँ सेवकहरू हुँदैनन् त्यस ठाउँमा पुगेर सहायता गर्दछन्। सेवकहरू नट भएको पुगेको ठाउँमा पनि उनीहरू पुगेर उनीहरू सहायता गर्दछन्। जस्तै मानसिक रोगीलाई कसैले पनि सडकमा देखेको कुरामा वास्ता गर्दैन। हेर्नु सडकमा गएर बाहुला हिँड्यो भने बाहुला भनेर त्यसलाई वास्ता गर्दैन। ती मानिसहरूलाई गएर सेवा गर्ने कुरामा यिनीहरू गर्न सक्छन्। उनीहरूले वाह यो बच्चा यो मान्छेलाई उसले मात्रै बिचरा मात्रै भन्दैन, उसले यो वरदान भएको मान्छेले उसको सेवा गर्न केही कुरा गर्न सक्छ। जस्तै वेश्याहरूको बिचमा सेवकाई गर्न सक्दैन हैन, वेश्याहरूको बिचमा गएर सेवकाई गर्नलाई, समलिङ्गीहरूको बिचमा, लागु पदार्थका कुलतमा फँसेका बिचमा, उमेर ढल्केकाहरूको बिचमा, रोगी यो एड्स रोगीहरूको बिचमा, अनाथहरूको बिचमा, अस्पतालमा भएका गरिब बिरामीहरूलाई सहायता पुर्याउने र कृपा देखाउने कुरामा इच्छा राख्छौँ। कुरा बुझ्नु भने यस्ता क्षेत्रमा जहाँ चाहिँ मानिसहरूले जानै चाहँदैन, मान्छेहरू वास्तै गर्न चाहँदैन, त्यसकारण यस्ता वरदान भएका मानिसहरूले चाहिँ यस्तो कुरा गर्छ। हामीले मदर टेरेसाको बारेमा हेऱ्यौँ भनेदेखि मदर टेरेसाले चाहिँ साँच्चै नै होइन एउटा गरिब कुष्ठरोगीहरूको खुट्टा चाहिँ उसले धोएकी थिइन्, उसले गरेका थिइन्। मतलब त्यो खालको वरदान भएका मान्छे यस्ता कुरा गर्छन्। उसलाई घिन भन्ने कुरा हुँदैन। उसलाई ती मानिसहरूसित गर्दाखेरि मेरो इज्जत जाला कि भन्ने उसले डर गर्दैन। उसले एउटै कुरा गर्छ कि उसँग कृपाको वरदान छ। ऊ ती मानिसहरूलाई कृपा देखाउन चाहन्छ। कति मान्छेहरू हस्पिटलमा गएर बिरामीहरूको बिचमा भेटेर बिरामीहरूलाई भनौँ न वास्ता गर्न चाहन्छ। एड्स रोगीहरूलाई भेट्न मान्छेहरू चाहँदैन। यसकै कारणले गर्दा यसलाई तर यी वरदान भएका मानिसहरूले त्यस्ता बिरामीहरूलाई भेटेर, त्यस्ता मानिसहरूलाई भेटेर, वेश्याहरूको बिचमा, मानसिक रोगीहरूको बिचमा, समलिङ्गीहरूको बिचमा, लागु पदार्थमा कुलसमा फँसेकाहरूको बिचमा, उमेर ढल्केकाहरूको होइन बुढापाकाहरूको बिचमा गएर चाहिँ उसले चाहिँ कृपा देखाउने कोसिस गर्छ। त्यो खालको वरदान भएका मानिस। त्यसकारण सबैमा हुँदैन र केही मान्छेहरूले यो खालको वरदान छ भने यसलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्न परमेश्वर चाहनुहुन्छ। त्यसकारण यी किसिमका कुराहरूमा चाहिँ मानिसहरूले प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। याद गर्नुहोस् यो कृपाको वरदान भएको मान्छेहरूको विषयमा हामीले हेरौँ। अब अर्को एउटा खण्ड हेर्नेछौँ। 5औँमा दान दिनु। यो सेवाको अहिले सबै जति पनि गर्छौँ यी सेवाको वरदान भएका 8वटा सेवाको वरदान भएको मानिसहरूको बारेमा हेर्दैछौँ। वरदानहरूको विषयमा हामी गर्दैछौँ। हामीले सुरुमा के हेऱ्यौँ भनेदेखि हामीले यो चार्टर सेवकाईको वरदान, अगुवाको वरदान होइन, अगुवाको वरदान, प्रशासनिक वरदान हामीले हेऱ्यौँ। याद गर्नुहोस् के अरे तेस्रोमा हामीले हेऱ्यौँ सेवाको वरदान अनि त्यसपछि कृपाको वरदान र हामी 5औँमा हेर्दैछौँ दान दिने वरदान। याद उनीहरू दिन मात्रै मन लाग्छ, दिने मात्रै कुरा। त्यहाँ दिने कुरासित उसलाई कुनै पनि सरोकार हुँदैन। मैले दिएको कुराले उसले कुनै पनि कुरा गर्दैन, उसले दिने कुरामा उत्सुक हुन्छ। एउटा व्यक्ति उसले आफ्नो इच्छा अनुसार भौतिक सामानहरू इमान्दारीपूर्वक अरूको फाइदाको लागि, परमेश्वरको महिमाको लागि दिने वरदान भएको व्यक्ति परमेश्वरको महिमाको लागि, याद गर्नुहोस् त्यसको अरूको फाइदाको लागि उसले चाहिँ ती सामानहरू भौतिक कुराहरू उसले इच्छा अनुसार दान दिन्छ। त्यसकारणले प्रभु येशूले प्रभु दानको विषयमा विधवाको बेटीलाई ठुलो महत्त्वपूर्ण कुरा थाहा छ। उसले आफूसँग भएको सबै कुरा उसँग दानको वरदान थियो। उसले भनेन, उसले उसँग दुई कौडी दुई सिक्का थियो तर पनि उसले भनौँ आधा सिक्का राख्ने पनि कोसिस गरेन। मेरो भोलिको भविष्य मैले चाहिँ परमेश्वरलाई दिने कुरामा म चाहन्छु भनेर। त्यसकारणले यो दानको वरदान, दान दिने वरदान भएका मानिसहरूले, त्यसकारणले मण्डलीमा यी मानिसहरू पनि हुन्छन्। यी सेवाको निम्ति महत्त्वपूर्ण वरदान हो। यो वरदान भएका मानिसहरूले चाहिँ परमेश्वरको महिमा गर्छन्। यहाँ एउटा कुरा हेर्न सकिन्छ होइन। त्यसपछि हामी प्रेरित 4को 36 देखि 37मा हेऱ्यो भने बर्नबासले आफ्नो सम्पत्ति बेचे र प्रेरितहरूको चरणमा राखिदिए। याद गर्नुहोस् दान दिने मानिसहरूले उनले कुनै पनि कुरा हेरे भोलिको मेरो जीवनको विषयमा उनले सोचेन। भोलि मैले गर्ने कुराहरूमा उनले ध्यान दिएनन्। उनले के गरे आफूसँग भएको सम्पत्तिलाई बेचे। याद गर्नुहोस् आफूसँग भएको सम्पत्तिलाई बेचे
र उनले त्यसलाई प्रेरितहरूको चरणमा ल्याइदिए। सबैले प्रेरितलाई वाह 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 भने। यहाँ अर्को एउटा उदाहरण पनि छ, त्यो लगत्तै 5 अध्यायमा अननिया र सफरियाले पनि त्यहाँ देखे, ओ यो यो सबैले त यो बर्नबासको नाउँ लिइरहेका छन्। ओहो, चर्चमा चाहिँ सबैले बर्नबासलाई वाह वाह भनिरहेका छन्। अनि अननिया र सफरियाले पनि आफूले पनि एउटा जमिन बेचौँ भन्ने सल्लाह गरे। हामी पनि बेचौँ, हामी पनि उनीहरूसँग प्रशस्तै थियो। बर्नबासले आफूसँग भएको सम्पत्ति बेचेर चरणमा ल्याए, तर उनीहरूसित केही मात्रै बेच्ने विचार गरे, किनभने उनीहरूलाई बर्नबासको जस्तै नाउँ चाहिएको थियो। त्यसकारण नाउँ कमाउनको लागि यो वरदान प्रयोग गर्ने होइन, दान दिने मानिसहरूलाई याद गर्नुहोस्। तपाईँले, म कहिलेकाहीँ मान्छेलाई भन्छु म चर्चलाई यो दिन चाहन्छु, यदि तपाईँ दिन चाहनुहुन्छ भने एउटा शर्तमा, म परमेश्वरलाई दिने कुरामा मात्रै दिनुहोस्। तपाईँले याद गर्नुहोस्, तपाईँले जब जब मानिसहरूले दिन्छ भने उसले परमेश्वरलाई खाँचो परे जस्तो गरेर दिने होइन। यसलाई वास्ता नगरे इमानदारी पूर्वक उसले दिने कुरा गर्छ। उसले दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाउनु भने परमेश्वरको सिद्धान्तलाई, परमेश्वरको शिक्षालाई उसले भरोसा गर्छ। र जसरी बार्नबास थियो एउटा उदाहरण, बार्नबासले के गर्यो, उसले आफूसँग भएको सम्पत्ति बेच्यो र प्रेरितहरूको चरणमा ल्यायो। जसरी प्रयोग गरोस् तपाईँहरूको कुराहरू म परमेश्वरको लागि दिन्छु। त्यसकारण त्यो वरदान भएको मान्छे एउटा बर्नबास हो। उसँग उत्साहको वरदान पनि थियो, उत्साह दिने वरदान पनि थियो, तर पनि उसँग यो दिने वरदानहरू थियो। यसले उसले मण्डलीमा ठुलो सहयोग पुगेको थियो। त्यसो भएको भएर हामीलाई पनि कहिलेकाहीँ दिने वरदान भएका मानिसहरूले मण्डलीमा परमेश्वरको महिमाको लागि आफूलाई दिने कुरामा आफूलाई समर्पित गर्दछन्। ऊ दिने कुरामा मात्रै याद गर्छौँ। तर 5 अध्यायमा अननिया र सफरियाले के गरे, उनीहरूले बेचे र त्यसपछि उनीहरूले पहिला सङ्कल्प के गरे, हामी पनि एउटा जमिन बेचौँ, सबै होइन। त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ बार्नबासले आफूसँग भएको सम्पत्ति बेचे, तर भने हामी आधी बेचौँ या एउटा टुक्रा बेचौँ र त्यसको पैसा लगेर हामी प्रेरितलाई दिउँ र हाम्रो पनि बर्नबासको जस्तै नाउँ आउँछ। त्यो वरदान बर्नबासलाई थियो, सायद अननिया र सफरियालाई त्यो वरदान थिएन। तर उनीहरूले के गरे, यो वरदानलाई आफू पनि अलिकति माथि उच्च पारिनको लागि यो कुरालाई विचार गरे। तर के भयो थाहा छ, उनीहरूले झुट बोले। अनि तपाईँले ध्यान दिनुहोस् कि यो वरदान भएको मान्छेले यस्तै किसिमले कुरा झुट बोल्छन्। मण्डलीप्रति, मण्डलीका अरू क्षेत्रमा मात्रै आफूलाई वरदान नभएको क्षेत्रमा आफू बढी इन्भल्भ गराउने कुरा गर्छन्। त्यसकारणले यो कुरालाई ध्यान दिनु आवश्यक छ। हामीसँग भएका वरदानलाई मात्रै हामी प्रयोग गर्न सक्छौँ। अनि त्यसपछिबाट के भयो थाहा छ, उसले ल्याएर दियो र अननिया सफरियाले दिए। तर परमेश्वर चाहनुहुन्छ कि दान दिने वरदान भएका मानिसहरू, यहाँ कोरियामा एकजना पास्टरको कथा छ, याद गर्छु। उनले त्यो मान्छे, दान दिने मान्छे त्यो खालको हुन्छ। उसले चाहिँ अफ्रिकाको कुनै एउटा देशमा गएछ, भिजिट गरेछ। त्यो देशमा उसले त्यो देशका मानिसहरूलाई बाइबलै रहेछ, आफ्नो भाषामा बाइबलै रहेछ। त्यसपछि बाइबल छाप्ने कुरामा चाहिँ भनौँ न, मान्छे त्यहाँ देशका मान्छेहरूले प्रार्थना गरिरहेका थियो होला। अनि उनीहरूले चाहिँ प्रार्थनाको विषय कसैले यो बाइबल छापिदियो भने महत्त्वपूर्ण हुन्छ होला भनेर प्रार्थना गरिरहेछन्। अनि त्यो मान्छेसँग परमेश्वर बोल्नु भयो, उसलाई दान दिने वरदान थियो। उसले के गर्यो, तुरुन्तै घर, उसँग 10 कोठाको घर रहेछ, उसलाई 10 कोठा आवश्यक थिएन। उसको श्रीमान र श्रीमती 3 कोठा भए उसलाई पुग्छ। अनि उसले त्यो 10 कोठाको घरलाई बिक्री गरेछ र 3 कोठा मात्रै भन्ने घर किनेछ र बाँकी पैसा उसले हिसाब किताब नगरिकन त्यो देशको बाइबल छाप्नलाई, त्यो देशको भाषामा बाइबल छाप्नलाई पठाएछ। र त्यो देशको भाषामा बाइबल छापिएपछि त्यहाँ ठुलो कुरा गर्यो। मतलब यो खालको कुरा हुन्छ, यो खालको किसिमको कुरा हुन्छ। उसले कुनै पनि कुराहरूमा हो यो हुन्छ कि हुँदैन या यो कुराहरू सोच्दैन। उसले यस्ता वरदान उसले दिन चाहन्छ, दिन्छ। क्रिस्चियनहरू दिनको लागि धनी हुनु पर्दैन। भन्दाखेरि के, धेरै मान्छेहरूले दान दिनलाई धनी हुनुपर्छ। धेरै मान्छेको भनाइ छ उसको जस्तो हो र मसँग भयो भने म पनि, त्यो होइन। तपाईँ धनी हुनु पर्दैन, तपाईँसँग मन हुनुपर्छ। यही कुरा बाइबलले हामीलाई छ। तर जोसँग यो वरदान छ उसले दिन्छ। धनी भयो नि गरिब भयो नि उसलाई केही पनि मतलब, उसँग यो वरदान छ भने उसले दिन्छ, हरेक समय दिन्छ। याद गर्नुहोस्, चर्चमा दिने कुरामा उसले कहिले पनि पछि हुँदैन। चर्चको पैसाहरूको बारेमा कहिले पनि उसले विचार गर्दैन। उसले के गर्छ, म परमेश्वरको महिमाको लागि दिन्छु। यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिन होइन। यो कुरालाई हामीले विचार गर्छौँ दान दिने कुराहरूमा। ऊ त धनी हुनु पर्दैन, उसँग यो वरदान छ भने दिन्छ। ग्रिक शब्द चाहिँ मेटाडिओस, जसको चाहिँ जसको दिनु, दान दिनु,
कसैसँग आफ्नो चिज बाँड्नु भन्ने बुझिन्छ। रोमी 12:8 हामी हेर्यो भने कसैसँग हामी आफूसँग भएको कुरा बाँड्नु दिनु भन्ने कुराहरू हुन्छ। हामी सबैलाई देऊ भन्ने आज्ञा दिएको छ बाइबलमा। सुन्नुहोस् है, सबैलाई देऊ त तिमीलाई दिइनेछ। त्यहाँ एउटा स्पेसिफिक व्यक्तिलाई भनेको छैन, याद कुनै एउटा समूहलाई भनेको छैन, त्यहाँ कुनै एउटा व्यक्तिलाई देऊ भनेको छैन, सबैलाई देऊ भन्ने आज्ञा दिएको छ। तर केही मानिसमा मात्रै दिने वरदान हुन्छ। याद गर्छ, हामी भेटिदिन सक्छौँ, भेटिदिने मान्छेले दिने वरदान चाहिँदैन। हामी परमेश्वरलाई भेटिदिन दशांश दिन सक्छौँ, हामी दशांश दिन वरदान चाहिँदैन। तर केही व्यक्तिलाई यी भेटी र दशांश भन्दा नि धेरै कुराहरू दिने कुरामा परमेश्वरले यिनीहरूलाई सहायता गर्नुहुन्छ। उनीहरू आफ्नो व्यक्तिगत धन अरूलाई बाँड्दछन्, जसले गर्दा परमेश्वरको काम निरन्तरता हुन्छ। आज यही दिएका कारणले गर्दा विश्वका धेरै कुराहरूमा परमेश्वरको सेवकहरूको लागि परमेश्वरले जुटाउनुहुन्छ। तत्कालीन आवश्यक पूरा गर्न उचित निर्णय गर्न सक्छन्। दान दिने विषयमा होशियार हुन्छन् तर दिन इच्छुक हुन्छ। कहिलेकाहीँ होशियार पनि हुनुपर्छ तर उनीहरू दिन इच्छुक हुन्छ। उनीहरू प्रार्थना साथ इच्छा गरेर बलिदानको रूपमा दिन्छन्। याद गर्नुभएको छ यसु ख्रीष्टले दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। मतलब के छ, उनीहरूले बलिदानात्मक रूपमा दिन्छन्। मतलब म परमेश्वरको महिमाको लागि दिन्छु, म परमेश्वरको प्रशंसाको लागि दिन्छु, मलाई यस कुराको केही पनि छैन। यी वरदान भएका मानिसहरू, कहिलेकाहीँ वरदान नभएका मानिसहरूले, मैले भन्नु खोजेँ हिसाब किताब खोज्नु गलत होइन, ठिक हो, तर विश्वास गर्नु पनि अर्को महत्त्वपूर्ण कुरा हो। त्यसकारणले विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। हिब्रू 11 को 6। मतलब याद गरोस्, हामीले मैले भन्नु खोजेँ हामी निरन्तर हामी परमेश्वरको सेवाको पुरा गर्नको लागि, हामी यसको हिसाब किताबलाई माग्नको लागि, मैले खर्च गरेको कुरालाई मलाई देखाउनु पर्छ भन्नको लागि हामी दिँदैनौँ। र कसैले अब यी वरदान भएका मानिसले भनौँ न लिस्टमा 1 नम्बरमा नाउँ आउनको लागि पनि दिँदैन। र सबैको नाउँ लेख्ने, जसले बढी दिएछ त्यसको 1 नम्बरमा नाउँ राख्ने भन्ने किसिमको कुरा पनि गर्दैन। खालि उसँग दिने वरदान छ। ऊ परमेश्वरको सेवकाईको लागि दिन्छ, ऊ परमेश्वरको सेवकाईको लागि यी दानहरू प्रयोग गर्छ, यी परमेश्वरको महिमाको कुराको लागि प्रयोग गर्छ। त्यसकारण उसँग यो परमेश्वरको दान दिने, परमेश्वरमा दान दिने वरदान हुन सक्छ। त्यसले गर्दाखेरि प्रियहरू, म आज तपाईहरुलाई बताउन खोजे दान दिने वरदान महत्त्वपूर्ण वरदान हो। आज संसारभरि यही दानकै भरमा चढेको छ। यस दानले नै सारा संसारमा सुसमाचार पुर्याउने कुराहरू भएको छ। किन थाहा छ? परमेश्वरको महिमाको लागि। त्यसकारणले गर्दा हामी बलिदानात्मक रूपमा, मतलब सैक्रिफिशियल रूपमा हामी हाम्रो दानहरू, हाम्रो भेटीहरू हामी परमेश्वरलाई अर्पण गर्छौं, दान दिन्छौं। त्यसकारण यो हामी सबैलाई दिने आज्ञा, एउटै कुरा ध्यान दिनुहोस्, हामी सबैलाई दिने आज्ञा परमेश्वरले दिनुभएको छ। तर केही व्यक्तिमा यो दान दिने वरदान हुन्छ। उसले परमेश्वरको कुरा बाहेक अरू कुनै कुरालाई हेर्दैन, परमेश्वरको कुरालाई बाहेक कुनै कुरालाई विचार गर्दैन, परमेश्वरको कुरालाई बाहेक ऊ दिने कुरालाई बाहेक अरू कुनै कुरालाई विश्वास गर्दैन। अमेरिकामा एकचोटि हाम्रो चर्चमा, गडगेस चर्चमा कन्फरेन्सको बेटामा पुराना लुगाहरू राखेको थियो। अनि तैँले जति सक्छस् लान सक्छस्, तर लोभ नगर भनेर लेखेको थियो। किनभने लोभ गर्यो भने यो देख्दा राम्रो, यता मसँग भनेर मान्छे याद, उनीहरूले दुईटा भएको एउटा ल्याए, दान दे, तर लिनेले के गरिदियो? त्यो वरदान नभएको मान्छेले के गर्यो? मैले एकवटा सबैले लायो नि त हुन्छ भन्दा 4वटै मैले लानु पाए हुन्छ भन्ने जस्तो कुराहरू गर्यो। त्यसकारणले यो खालको कुरा चाहिँ विचार याद गर्नुहोस्, त्यो के हुन्छ? बलिदानात्मक रूपमा उसले चाहिँ दिन्छ। त्यसकारण दान दिने वरदान भएकोमा दिने अधिकार, दिने कुरा सबैलाई गर्नुभएको छ। तर केही व्यक्तिले मात्रै दान दिन्छन्, केही व्यक्तिले मात्रै यी किसिमका कुराहरू बलिदानको रूपमा वरदान छ, परमेश्वरको वरदान छ भने उसले यी कुराहरू गर्छ। 6औं नम्बरमा विश्वासको वरदान। यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। यी वरदान भएका मानिसहरू महत्त्वपूर्ण मानिसहरू। अनि हाम्रो नामै विश्वासी भनेर हैन, नेपालीमा याद गर्नुहोस्, हामी चाहिँ उहाँ पनि विश्वासी हो भन्छौँ। विश्वासको वरदान 1 कोरिन्थी 12:9 बाइबलले भन्छ, हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार। रोमी 12:3 हरेकलाई परमेश्वरले बाँडिदिनु भएको विश्वासको नाप अनुसार। हरेक विश्वासीसँग विश्वासको नाप छ। यो सबैको लागि हो। पावलले यहाँ बताउन चाहेको विश्वास मात्रै बचाउने विश्वास होइन,
सेवाको विश्वास होइन, यो क्रिस्चियनसँग हुन्छ। याद गर्नुहोस्, यो क्रिस्चियनसँग हुन्छ। यस्तो वरदान भएको व्यक्तिले विशेष प्रकारको विश्वास, यस्तो विश्वास भएको मान्छे चाहिँ विशेष प्रकारको विश्वास हुन्छ। पहिलो कोरिन्थी 13:2 भन्छ पहाडसम्म हटाउन सक्ने विश्वास। पहिलो कोरिन्थी 13:2 पढ्दै भन्छ पहाडसम्म हटाउन सक्ने विश्वास हुन्छ। तपाईद्वारा परमेश्वरले पहाड हटाउने इच्छा गर्नुहुन्छ। याद गर्नुहोस्, त्यो खालको विश्वास हुन्छ भने उहाँले तपाईलाई पहाड हटाउन सक्ने विश्वास दिनुहुन्छ। हामी सबैलाई यस्तो विश्वास छैन, सबैले यो विश्वास गर्दैनन्। यस्तो प्रकारको विश्वास भएको व्यक्तिहरूको निम्ति धन्यवाद दिनुहोस्। याद गर्नुहोस्, उनीहरूले हरेक कुरामा याद गर्नुहोस्। जस्तै व्यक्तिहरू, हामी ती व्यक्तिहरूको नाउँ लिन सक्छौँ। हडसन टेलर, जर्ज मुलर जस्ता व्यक्तिहरू हुन्। उनीहरूसँग यस्ता विश्वासहरू थियो। याद गर्नु, उनीहरू यही विश्वासले गर्दा परमेश्वरको महिमाको लागि उनीहरूले आफूलाई समर्पित गरेका थिए। उनीहरूसँग मिसन टिप जाँदाखेरिको लागि पैसाहरू थिएन, तर उनीहरूसँग विश्वास थियो र परमेश्वरको साथ हामीसँग हुनुहुन्छ भने विश्वास गर्थे। र त्यो वरदान भएको कारणले गर्दाखेरि थाहा छ तपाईँलाई, जर्ज मुलरले 30,000 अनाथ बालबालिकालाई कसैसँग कुनै पनि कुराले, कुनै एउटा पनि कुरा नमागिकन, मानिसहरूसँग नपाइकन, त्यो विश्वासले चाहिँ 30,000 अनाथ बालबालिकाहरूलाई पाल्थे। उनी मानिससँग माग्दैनथे, त्यसकारण उनीसँग त्यस्तो विश्वास थियो। विश्वासको वरदानको 19औं शताब्दीमा जिउने व्यक्ति चाहिँ उनीसँग पत्याउनै नसक्ने विश्वास थियो। अरबौं डलरद्वारा उनी टुहुरालाई पाल्थे होइन, र परमेश्वरको बारेमा कसैलाई यस्तो कुरा भन्दैन थिए, कसैसँग एउटा कुरा भन्दैन थिए होइन। यी सबै कुराहरू चाहिँ परमेश्वरको महिमाको लागि यसै कुरा गर्थे। त्यसले गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण, यो विश्वासको वरदान चाहिँ उनीसँग थियो। र यहाँ हेर्न सक्छौँ, जर्ज मुलरले चाहिँ एकचोटि एउटा कथामा जर्ज मुलर जहाँ चाहिँ न्यू फिनल्यान्डतिर यात्रा गरिरहेका थिए। याद गर्नुहोस् होइन, त्यहाँ उनी वचनको सेवकाईको थियो। उनी त्यो न्यू फिनल्यान्ड भन्ने ठाउँमा चाहिँ वचनको सेवकाई गर्नको लागि उनी जानुपर्ने थियो। अनि त्यसपछिबाट त्यहाँ उनी वचनको सेवकाई थियो। अचानक समुद्रको, उनी पानी जहाजमा यात्रा गर्दै थिए। अचानक समुद्रमा चाहिँ समुद्रको बीचतिर जहाज रोकियो। अनि जर्ज मुलरले गएर कप्तानलाई सोधे जहाज किन रोकियो? अनि कप्तानले भन्यो कुहिरोले गर्दा हामी अगाडि बढ्न सकेनौँ। अनि जर्ज मुलरले भने भोलि बिहानसम्म हामी त्यहाँ पुग्नै पर्छ, मैले त्यहाँ वचन बोल्नुपर्छ, म कहिले पनि वचन बोल्ने ठाउँमा अनुपस्थित भएको छैन, म त्यहाँ हुनै पर्छ, परमेश्वरको इच्छा हो। कप्तानले भने यो कुहिरो नहटेसम्म म जहाज यहाँबाट लान सक्दिनँ, म जहाज अगाडि बढाउन सक्दिनँ। याद गर्नुहोस्, त्यहाँ जर्ज मुलर के भन्छन्, मलाई भोलि बिहान त्यहाँ पुग्नै पर्छ। जहाजका कप्तान के भन्छन्, म यो कुहिरो नहटिकन म जान सक्दिनँ। याद गर्नुहोस्, यो महत्त्वपूर्ण, यो वास्तविक घटना हो। याद गर्नुहोस्, यो घटनालाई तपाईँले हेर्नुहोस्, यस्ता वरदान भएका मानिसहरू। अनि म जहाज अगाडि बढाउन सक्दिनँ। अनि मुलरले भने हामी एउटा कोठामा जाउँ र परमेश्वरले यो कुहिरो हटाइदिनुहुन्छ भने प्रार्थना गरौँ भनेर कप्तानलाई भने। अनि कप्तानले मुलरलाई इज्जत गरेको कारणले मात्रै उनीसँग आफू गएको बताए। उनीसँग गए, हामी एउटा कोठामा गएर यो परमेश्वरले कुहिरो हटाउन सक्नुहुन्छ, यो कुहिरो हटाउनुहोस् भनेर प्रार्थना गरौँ। अनि यो कुहिरो नहटेसम्म जहाज अगाडि बढ्दैन भने कप्तानले भनेका छन्, त्यसैले परमेश्वर यो कुहिरो हटाइदिनुहोस्। जर्ज मुलरले सिम्पल एउटा साधारण प्रार्थना गरे, परमेश्वरले तपाईँलाई धन्यवाद। अनि कप्तानले भने म पनि प्रार्थना गर्न सुरु गर्छु। सुन्नुहोस् है, जर्ज मुलरले प्रार्थना गरेपछि कप्तानले भने म पनि प्रार्थना गर्न सुरु गर्छु। अनि जर्ज मुलरले भने तपाईँ प्रार्थना नगर्नुहोस्। कप्तानले भने किन? मुलरले भने दुईटा कारण छ। एउटा कारण चाहिँ तपाईँ परमेश्वरको कुहिरो हटाउने कुरामा विश्वास गर्नुहुन्न, त्यस कारण तपाईँ विश्वास नगर्ने कुरा मान्छेले प्रार्थना नगर्नुहोस् भनेर भन्नुभयो। याद गर्नु, जर्ज मुलरले भन्नु। दोस्रो कुरा, उहाँले कुहिरो हटाइसक्नुभयो, तपाईँले प्रार्थना गर्न सक्नु पर्दैन। अनि पछि उनीहरू बाहिर आए, कुहिरो हटेको थियो र अहिले पनि यस्ता वरदान भएका व्यक्तिहरू हुन्छन्। याद गर्नु, यस्ता वरदान भएका व्यक्तिहरू अहिले पनि मण्डलीमा हुन्छन्।
त्यसकारणले गर्दा यो महत्त्वपूर्ण कुरा हो। यो सेवाको वरदानमा चाहिँ यो विश्वासको वरदानले याद गर्नुहोस् थुप्रै कुराहरू हामी मान्छेहरूलाई देख्छौँ, क्रिस्चियनहरूलाई देख्छौँ, हरेक कुरामा अडिक विश्वास। उनीहरूले भन्छन् परमेश्वरले यो गर्नुहुन्छ, परमेश्वरले मेरो प्रार्थनाको जवाब दिनुहुन्छ भनेर यसरी अडिक लिएर जाने कुराहरू। एउटा पोखरामा एकजना पास्टर हुनुहुन्थ्यो, अहिले प्रभुमा सुत्नुभयो, उहाँको नाम बाई फेथ थियो, हरेक कुरा विश्वासैद्वारा हिँड्ने। अनि उहाँ चाहिँ त्यतिखेर चाहिँ पोखराबाट काठमाडौँ आउँदा चाहिँ उहाँको बसको टिकट काट्नु पर्थ्यो अग्रिम, अनि टिकटमा चाहिँ सिट नम्बर चाहिन्थ्यो। अनि उहाँ चाहिँ कहिले पनि टिकट काट्नु हुन थियो अरे अगाडि नै, उहाँ चाहिँ तुरुन्त जुन दिन जानु लाग्यो त्यही दिन हाल्यो। अनि उहाँ भन्नुहुन्थ्यो परमेश्वरले मलाई 1 नम्बर सिट दिनुहुन्छ। साँच्चै नै नभन्दै उसले चाहिँ त्यो अनेक तरिकाबाट चाहिँ ती सिटहरू उसले प्राप्त गर्थे। मतलब यो विश्वासहरू, यी कुराहरू, यो महत्त्वपूर्ण कुराहरू। त्यसकारण क्रिस्चियन जीवनमा चाहिँ यसरी यो वरदान भएका व्यक्तिहरू, केही व्यक्तिहरू यस्ता वरदान भएका व्यक्तिहरू हुन सक्छन्। ती व्यक्तिहरूले पहाडसम्म हटाउन सक्ने विश्वास उनीहरूसँग हुन सक्छ। उनीहरूसँग त्यो खालको विश्वास वरदान हुन सक्छ। यो वरदान मैटहरू 6वटा वरदानलाई हामीले हेर्यौँ। अब 2टा वरदान चाहिँ एकदमै चङ्गाई र आश्चर्य कर्मको वरदान, यसलाई पनि हामीले सेवाको वरदानमै राखेका छौँ। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा हो। 1 कोरिन्थी 12:9 र 28 र 30 पद, 1 कोरिन्थी 12:9, 28 र 30 पद बाइबलले बताउँछ कि परमेश्वरले आफ्नो मण्डलीमा चङ्गाईको वरदान दिनुहुन्छ। तर त्यसको मतलब चाहिँ अहिले जस्ता हिलर द्वारा होइन, अहिले जस्तै चङ्गाईकर्ताद्वारा मलाई यो वरदान छ भनेर आफैलाई उचाल्ने होइन। परमेश्वरको महिमा गर्ने कुरामा याद गर्नु, प्रार्थना गरेर, बिरामी मान्छे देख्ने बित्तिकै दयाले भरेर प्रार्थना गर्ने वरदान भएका मानिसहरू हुन सक्छन्। मतलब जसको मतलब चाहिँ चङ्गाईको वरदान होइन। 1 कोरिन्थी 12:9 उही आत्माद्वारा निको पार्ने वरदानहरू। यो वरदान चाहिँ शक्तिको स्रोत होइन। धेरै मान्छेले यो वरदानलाई शक्तिको स्रोत, अहिले त्यसरी हिलरहरू, बेनीहीन हैन, दिनाकरण जस्ता व्यक्तिहरूले चाहिँ म चाहिँ यो ईश्वरीय शक्ति हो। एकचोटि पावललाई त्यही किसिमको कुराहरू एफिससमा गर्न खोज्दा पावलले भने होइन, पावलले के भने, ओइ हामी ईश्वर होइनौँ। याद गर्नुहोस्, यो कुरालाई ध्यान दिनुहोस्, यसलाई विचार गर्नुहोस्। हामीलाई शक्तिको स्रोत होइन त्यो। अहिले चाहिँ यो चङ्गाईको वरदानले मानिसहरूले शक्तिको स्रोत बनाएका छन्। हामी चङ्गाईमा हामी जो वर्ल्डगेस्ट चर्च र जसले चाहिँ बाइबललाई विश्वास गर्ने चर्चले पनि हिलिङलाई विश्वास गर्छौँ। तर निको पार्ने परमेश्वर हुनुहुन्छ। हामीसँग त्यो वरदान छ भने हामी प्रार्थना गर्छौँ र परमेश्वरले निको पार्नुहुन्छ या निको पार्नुहुन्न, यो परमेश्वरको हातमा छ। त्यसकारणले गर्दा यी चङ्गाईका, यस्ता खालका चङ्गाई गर्नुहुन्छ परमेश्वरले भन्ने वरदान पाएका मानिसहरू हुन्छन्। तर चङ्गाई गर्ने व्यक्ति हिलरहरू होइन। मैले आज तपाईँलाई अलिकति स्ट्रेस दिएर भन्न खोजेको कुरालाई, हिलर नहुनुहोस्। चङ्गाईमा पाएको वरदान पाएका मानिसहरूले चङ्गाईमा भरोसा गर्छ। परमेश्वरले निको पार्नुहुन्छ, ऊ परमेश्वरको अगाडि बिमारीलाई लिएर जान्छ। अनि यो शक्तिको स्रोत होइन, परमेश्वरले आफ्नो शक्तिद्वारा मानिसलाई निको पार्नुहुन्छ। मतलब मेरो शक्तिद्वारा होइन, उहाँको शक्तिद्वारा। पास्टर लभले हिजोको बाल्टिमोरको चर्च सर्भिसमा प्रचार गर्नुभएको थियो कि जेरियोको बारे। जेरियोको पर्खाल होइन, हामीसँग ख्रिस्ट हुनुहुन्छ। यसुसँग भने जेरियोको पर्खाललाई होइन, हामीसँग ख्रिस्ट हुनुहुन्छ। त्यसकारणले जेरियोको प्रकारको फिक्री नगर, हामीसँग सारा रोगलाई निको पार्ने ख्रिस्ट हुनुहुन्छ। अर्कोतिर बिमार होइन, हामीसँग ख्रिस्ट हुनुहुन्छ। अर्कोतिर समस्या होइन, हाम्रो ख्रिस्ट निको पार्ने परमेश्वर हुनुहुन्छ। वाह, यो महत्त्वपूर्ण कुरा। त्यसकारणले मानिसलाई निको पार्नुहुन्छ। परमेश्वर आफैले भन्नुभयो प्रस्थान 15:26मा, तिमीहरूलाई निको पार्ने परमप्रभु म नै हुँ, म निको पार्छु तिमीहरूलाई। हामीले मण्डलीमा यस किसिमका थुप्रै गवाहीहरू पनि देखेका छौँ। परमेश्वरले निको पार्नु भएको छ। साँच्चै नै हामीले प्रार्थना गर्दा परमेश्वरले निको पार्नु भएको छ। त्यसकारणले अहिले पनि चङ्गाई हुन्छ र चङ्गाईको वरदान परमेश्वरले दिनुहुन्छ। तर हामीलाई यसको गलत प्रयोग गरेर हामी चाहिँ निको पार्ने मानिस हुनको लागि होइन। प्रियहरू, अल्लाह यसलाई बुझ्ने कोसिस गर्छ यी वरदानहरू। त्यसैले हामीले नयाँ करारमा प्रेरितहरूले गरेको चङ्गाई कार्य यस प्रकार थियो। प्रेरितहरूले गरेको चङ्गाई कार्य विशेष प्रकारको थियो, तत्कालै थियो उनीहरूले गरेको चङ्गाई कार्य। या त्यही प्रकारले अहिले स्टेज बनाएर केही चङ्गाई गर्दा प्लिज त्यो किसिमको कुरालाई नसोच्नुहोस्। हेर्नुहोस् है, के थियो भने उनीहरूले गरेको तत्कालै थियो। उनीहरूलाई परमेश्वर येशूले अधिकार साथ पठाउनु भएको थियो। मर्कुस 1:42 पूर्ण र स्थायी थियो। मत्ती 14:66 पद होइन, पूर्ण थियो, स्थायी थियो र शरीरको रोगहरू थिए।
कुष्ठरोग थियो र बिना शर्त थियो, त्यहाँ शर्त थिएन, उद्देश्यपूर्ण थियो। यसको लक्ष्य रोगबाट समस्याबाट छुटकारा दिनु मात्रै थिएन, मानिसहरूले येशूलाई मसीहको बारेमा जानेको चाहनुहुन्थ्यो। यसमा सबैजना सामेल थिए, सबै प्रकारको रोगहरू निको पारे र मरेकाहरूलाई जीवित पारे। यो अवधि यो अधीनमा थियो र परमेश्वरको वचन प्रचारको माध्यम थियो। याद गर्नुहोस्, यसलाई हेर्नुहोस्। सो अधिकार थियो, त्यस समय प्रेरितहरूलाई दिएको अधिकार थियो। तर आज यो विश्वासीसँग वरदान छ। उनीहरू चङ्गाईकर्ता होइनन्, उनीहरू चङ्गाई गर्ने मान्छे होइनन्, तर परमेश्वरको वचनमा परमेश्वरले दिनुभएको वरदान चलाउने मानिसहरू हुन्। त्यसकारणले बिरामीको लागि प्रार्थना गर्ने मानिसहरू हुन्। परमेश्वरको हातमा बिरामीको वरदान, चङ्गाईको वरदान भएको मानिसहरूलाई यसो ख्रीष्टतिर समर्पित गराउने व्यक्तिहरू हुन्। त्यसकारणले यसलाई परमेश्वरले अझै पनि चङ्गाई गर्नुहुन्छ। अहिले पनि परमेश्वरले चङ्गाई गर्नुहुन्छ। यस्ता वरदान भएका व्यक्तिहरू चङ्गाई गर्ने नभएर प्रार्थना गर्ने व्यक्तिहरू हुन् र परमेश्वरले चङ्गाई गर्नुहुन्छ। हामीसँग यस्ता उदाहरणहरू मण्डलीमा थुप्रै छन्। हामीले प्रार्थना गर्यौँ, परमेश्वरले निको पार्नुहुन्छ। त्यसकारण तपाईँले बुझ्नुभयो, मतलब अब हामीलाई त्यो अधिकार साथ येशूको नाममा निस्केर जा भन्ने अधिकार प्रेरितहरूसँग थियो। हामीसँग चाहिँ प्रार्थना गर्ने, प्रभु यी मानिसहरूलाई सहायता गर्नुहोस्, यी मानिसहरूलाई आशिष दिनुहोस्, यी मानिसहरूलाई निको पार्नुहोस्। यी चङ्गाईका वरदानहरू हामीले त्यसरी प्रयोग गर्न सक्छौँ। याद गर्नुहोस्, कतिको बुझ्नु मलाई थाहा छैन, यसलाई तपाईँले बुझ्नु ठिक प्रकारले बुझ्ने कोसिस मात्रै गर्नुहोस्। अर्को अन्तिम आश्चर्य कर्मको वरदान, 1 कोरिन्थी 12:10 र 28। आश्चर्य कर्मको वरदान। जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, बाइबल भन्ने चिन्ह र आश्चर्य कर्म अचानक भएको होइन। यो विशेष गरी मूसाको समयमा र येशूको समयमा भएको थियो चिन्ह र आश्चर्य कर्म। एलिया र एलिसाको समयमा भएको थियो, ख्रीष्ट प्रेरितहरूको समयमा भएको थियो। महासङ्कटमा आश्चर्य कर्म अन्त हुन्छ। परमेश्वरले आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। यो आश्चर्य कर्मको उद्देश्य थियो। याद गर्नुहोस्, त्यत्तिकै भएको थिएन, उद्देश्य थियो। ती आश्चर्य कर्मले परमेश्वरको कार्य देखाउँथ्यो। र येशू ख्रीष्टको आश्चर्य कर्मले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गरेको थियो। प्रेरितहरूको आश्चर्य कर्मले येशूबाट पाएको अधिकार पाएका थिए र उनीहरूले त्यो अधिकार देखाएको थियो। प्रेरितहरूले मात्रै चिन्ह र आश्चर्य कर्म भएको थियो। आश्चर्य कर्म र आश्चर्य कर्मको वरदान बीच भिन्नता छ। याद गर्नु, आश्चर्य कर्म र आश्चर्य कर्मका वरदान बीच अहिले पनि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। पहिलो नम्बर कुरा, तपाईँ र म एउटा आश्चर्य कर्म हुँ। जुन दिन येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्यौँ, त्यो दिन तपाईँ र म स्वर्गको नागरिक, परमेश्वरको सन्तान भयौँ। याद गर्नुहोस्, त्यसकारण अहिले पनि तपाईँ आश्चर्य कर्मको वरदान पाउन सक्नुहुन्छ। अहिले पनि यसको वरदान भएका व्यक्तिहरू यो आश्चर्य कर्म देखिन्छन्। यो चाहिँ परमेश्वरको सार्वभौमिकतामा आधारित छ, तर तपाईँको क्षमतामा होइन। यो परमेश्वरको सार्वभौमिकतामा आधारित छ र तपाईँको क्षमतामा तपाईँले आश्चर्य कर्म गर्नुभएको होइन। र यहाँ एउटा कथा छ, एउटा वास्तविक घटना छ। जोन जी प्याटोन भन्ने एउटा मिसनरी, एउटा चाहिँ हेबिडेज भन्ने आइल्यान्डमा चाहिँ मिसनरी थिए। सुन्नुहोस् है, यो वास्तविक कथा हो, यो वास्तविक कुरा हो। अनि त्यहाँको मानिस आएर त्यो घरलाई चारैतिरबाट घेरा हाले। त्यहाँका स्थानीय मानिसले मिसनको लागि उनलाई परमेश्वरले दिनुभएको दर्शन पुरा गर्न उनी जाँदै थिए। चारैतिरबाट घेरा हालेर जलाउन चाहे, तर उनीहरूले उनको श्रीमती घरभित्र बसेर प्रार्थना गरे। याद गर्नुहोस्, प्रार्थना गरे। अनि रातभर प्रार्थना गरे र प्रार्थना गरिसकेपछि तिनीहरूले जलाएन, तिनीहरू गए। अनि उनीहरू आएका सबै छोडेर गए। एक वर्षपछि त्यो गाउँको मुखियाले येशू ख्रीष्टलाई विश्वास गर्यो। अनि गाउँको मुखियाले विश्वास गर्यो र भन्यो, अनि तपाईँसँग एउटा प्रश्न छ। तपाईँलाई हामी 1 वर्ष अगाडि तपाईँ र तपाईँको श्रीमती र यो तपाईँको मिसन सेन्टर यो घरलाई जलाइदिन भनेर हामी तपाईँलाई खत्तम गर्न भनेर हामी गाउँले सारा मानिस उठेर आएका थियौँ। तर जब तपाईँले त्यो जलाउन सुरु गर्न लाग्यो, तर तपाईँले त त्यहाँ चाहिँ आर्मीहरू, सिपाहीहरू राख्नु भएको रहेछ। अनि तिनीहरू बन्दुक बोकेर चाहिँ तपाईँ घरलाई सुरक्षा गरेको देखेपछि हामी त्यहाँबाट केही पनि नगरिकन गयौँ। अनि भन्नुहोस्, अब तपाईँले त्यो सिपाहीहरू कहाँ राख्नु भएको छ? अनि कहाँ राख्नु भएको छ भनेर उसले प्रश्न गर्छ, विश्वास गरिसकेपछि। अनि उनले भने
परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ। अहिले पनि प्रियहरू, परमेश्वरले अहिले पनि आश्चर्य कर्म गर्नुहुन्छ। आज परमेश्वरले तपाईँको जीवनमा ठुला ठुला आश्चर्य कर्म पनि गर्नुभएको छ। तपाईँलाई ती कुराहरूबाट बचाउनुहुन्छ। हामीले देख्यौँ कि त्यो त्यो कहाँबाट अनि के अरे जब उनले थाहा पाएर परमेश्वरले स्वर्गदूत पठाएर आश्चर्य कर्म गर्नुभयो भने त्यो जोनजी प्याटर्नले विश्वास गरे। त्यसै गरी हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई आश्चर्य तरिकाले हामीलाई बचाउनुहुनेछ, सुरक्षा दिनुहुनेछ। र यी वरदान भएका मानिसहरूले यस्ता कुरामा ती जोनजी प्याटर्नले के गरे, परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरामा विश्वास गरे। उनले प्रार्थना गरे, परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ भन्ने कुरामा उनले भरोसा गरे, उनले प्रार्थना गरे र परमेश्वरले बचाउनु। याद गर्नुहोस्, त्यसै गरी आज हामी यो वरदान भएका मान्छे यस्ता कुराहरूमा भरोसा गर्छौँ, यस्ता कुरामा भरोसा गर्छौँ। पास्टर बेलीले यस्ता उदाहरणहरू थुप्रै दिनुहुन्छ होइन। परमेश्वरमा यी आश्चर्य कर्म अहिले पनि यी चाहिँ सेवाका लागि हुन्। अहिले फेरि पनि तपाईँलाई म यी चाहिँ सेवाका लागि हुन्। यहाँ आश्चर्य कर्म गरेर तपाईँ के बन्न, जादुगर बन्न होइन। आश्चर्य कर्म गरेर तपाईँ परमेश्वरको सेवाको लागि आफूलाई समर्पित गर्नु। परमेश्वरले गर्नुभएको आश्चर्य कर्म तपाईँ आफै प्रस्तुत भएर मानिसहरूलाई गवाही दिनको लागि परमेश्वरले आश्चर्य कर्मको वरदान र अहिले पनि परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले हामीले आज 8वटा सेवाको वरदानलाई हेऱ्यौँ। प्रियहरू, हामी धेरै लामो जाँदैनौँ, कारण किनभने क्लास लामो भयो भने समस्या नै हुन्छ, बुझ्नलाई गाह्रो पनि हुन्छ। म तपाईँलाई भन्छु, तपाईँले यी वरदानहरूलाई हेर्नुहोस् होइन। 8वटा सेवकाईको वरदानमा पहिलो हेरेको थियौँ हामीले अगुवाको, दोस्रो हेरेको थियौँ प्रशासनको, तेस्रो हेरेको थियौँ सेवाको, चौथो कृपाको, पाँचौं दान दिने वरदान, छैटौं विश्वासको वरदान र सातौं चङ्गाईको वरदान र आठौं आश्चर्य कर्मको वरदान। अहिले पनि परमेश्वरले यी वरदान भएका मानिसहरू मण्डलीमा आउन सक्छन्। यदि तपाईँसँग यी वरदान छ भने परमेश्वरको सेवाको लागि आफूलाई समर्पित गर्नुहोस्, चलाउनुहोस्। त्यो चाहिँ सेवाको लागि हो। तपाईँ आफैलाई आफ्नो परमेश्वरको शक्ति भन्दा पनि तपाईँको शक्ति सामर्थ्य भएको, मसँग वरदान भएको छ भनेर यी देखाउनको लागि होइन। र अब 2टा वरदान बाँकी छन् हामीले हेर्ने। 2टा चाहिँ चिन्हात्मक वरदान, साइन गिफ्ट भनेर भनिन्छ। त्यो चाहिँ अन्य भाषा र अन्य भाषाको अर्थ खोल्ने वरदान। यो 2टा वरदान चाहिँ चिन्हात्मक वरदान हुन्। त्यसको बारेमा अर्को क्लासमा हेर्नेछौँ। आज चाहिँ हामी क्लासलाई यहीँ रोक्नेछौँ। आमेन।